हाम्रो यारिनाका भन्सार कार्यालयका कार्यालय प्रमुख रामराज जयसिसर यहाँ हुनुहुन्छ। यहाँको गतिविधि के कस्तो छ, राजस्व कसरी यहाँ उठिरहेको छ, कसरी राजस्व सङ्कलन गर्नुभएको छ, हजुरको कठिनाई आदि इत्यादि के छ, मेरो युट्युब च्यानल मार्फत अलिकति बताइदिएदेखि तमाम जिज्ञासु व्यक्तिहरूलाई अलिक सहज हुने थियो र हिल्सा नाकामा गइसकेपछि यो यो प्रक्रिया पुरा गर्नुपर्दो रहेछ भनेर सर्वसाधारणलाई पनि जानकारी हुने थियो सर। ल हजुरलाई रिक्वेस्ट गरेँ मैले। नाम रामराज जयसी, कार्यालय प्रमुख पथ नायब सुब्बा। म यहाँ अब सरुवा भएर आएको लगभग 2 वर्ष भयो सर। होला म अहिले लगभग 1 जना मात्रै कर्मचारी छु भन्सार काट्ने। अन्य 2 जना कासहरू हुनुहुन्छ, उहाँलाई अब त्यो भन्सार काट्न पनि आउँदैन र काट्न दिन पनि मिलेन। अब अहिले यस्तै छ सर, अब यहाँको जनताहरूको अवस्था अलिकता एजुकेसनमा अलिक कमी छ। अब कर भनेपछि उनीहरूलाई थाहै छैन। अब उता प्रायःसो व्यापारीहरू पनि आउँदैन यताबाट, कामदार आउँछन्, कामदारलाई कर तिराउनु पनि गाह्रै हुन्छ सर। अनि अब कोही ठेकेदारहरू निर्माण व्यवसाय सामग्री आयो भने, अब कसै व्यापारीले सामान ल्यायो भने कर तिर्ने अलिअलि गराएको छ। हामीले लक्ष्यभन्दा राम्रै तरिकाले कर उठाएको छ। विभागको लक्ष्य 5,77,000 थियो र यो वर्ष मैले अहिलेसम्मको टार्गेटमा लगभग 11,46,000 रुपियाँ राजस्व दाखिला गर्न सफल भएको छु र अझै पनि 2 महिना बाँकी छ। त्यसको हामी 4 गुणा अगाडि छौँ राज्यभन्दा। एकजना कर्मचारी भए पनि भाइ, अब सर मैले बिचमा कहिले तालिममा जानै पर्छ एकजना कर्मचारी, बाहिर घरमा केही समस्या पऱ्यो भने पनि जानैपर्छ बिदा मिलाएर। एकजना म गएको बेलामा यहाँ फेरि यहाँ लथालिङ्ग हुँदो रहेछ सामान, त्यसले पनि असर पारेको छ। र हाम्रो यहाँ नेटको व्यवस्था पनि केही पनि छैन, कुनै पनि सूचना प्रवाह गर्नको लागि नेटहरूको व्यवस्था छैन। कर्मचारीको व्यवस्थापन पनि कमी छ, भवनहरूको व्यवस्था पनि एकदम नाजुक छ र काम गर्नको लागि पनि जनताहरू अनएजुकेटेड छन्, धेरै गाह्रो छ। उहाँहरूलाई बिस्तारै शिक्षा दिएर उहाँहरूलाई करको दायरामा ल्याउनुपर्छ भन्ने हामीले केही भए पनि आंशिक शिक्षा दिएर अगाडि बढिरहेका छौँ। यो कार्यालय कहिलेदेखि कहिलेसम्म बस्छ सर? यहाँ कार्यालय सर हाम्रो लगभग अब जेठदेखि मङ्सिरसम्म बस्छ। 6 महिना सुचारू हुन्छ, 6 महिना अब मौसम प्रतिकूलको कारणले गर्दा हामी यहाँ बस्न सक्दैनौँ। अब अहिले त्यति जाडो छ, अहिले हिउँपर्छ भने हिउँ नबस्नु गाह्रो छ सर। त्यो भएर 6 महिना चल्छ यहाँ। हस् हस् धन्यवाद सर। हस् हस् यो आयात के हुन्छ प्रायः जस्तो सामानहरू, निर्यात के हुन्छ सर यहाँबाट? निर्यात सर अब क्वारेन्टाइन नभएको हुनाले कुनै पनि हुँदैन भन्नै मिल्छ सर। केही कुरामा कसैले आंशिक रूपमा लुकाई सिपाएर कतैबाट लियो भने भन्न मिलेन सर। हामीले अब आयातको हिसाबले निर्माण व्यवसाय सामग्री, सिमेन्ट सरियाहरू भयो, प्लाइवुडहरू भयो, त्यसपछि गएर अन्य अब घरेन्सी कुराहरूमा, अब व्यापारिक कुराहरूमा ब्लाङ्केटहरू, जुत्ताहरू, सिरगहरू, अनि खाने खाद्यान्न वस्तुहरूमा चाहिँ चक्लेटहरू भयो, जुसहरू भयो, त्यस्ता चिज आउँछ, पिठोहरू भयो, त्यस्ता कुराहरू आउँछ सर। निर्यात केही पनि हुँदैन सर? निर्यात सर अहिले हामीलाई अथोरिटी छैन सर, यो नाकाबाट निर्यातको अथोरिटी छैन। अब कसैले अब त्यस्तो मिलाएर अब कतैबाट लिएछन् भने हामीलाई थाहा नभएर थाहा छैन सर। हामीलाई नाकाबाट हामीले प्रायःको कुरा निर्यात दिनु गरेको छैनौँ। प्रकृति अनुसार फरक हुन्छ, 1%देखि लिएर 40%सम्म छ अहिले। सबैभन्दा बढी जुत्तामा छ अहिले, जुतै बढी आउँछ तर अब लिगल रूपमा सर। अब बिलहरू आउँदैन सर यहाँबाट, चाइनाबाट कुनै पनि बिल पनि बुझिन्न होला। आए पनि हामीले यहाँ सफ्टवेयर छैन, बुझ्दा पनि बुझ्नु, नेट छैन, चाइनिजले अब केही साला खाला हामीले पुरा परम्परागत चलिआएको रेटहरू, परम्परा चलिआएको रेटहरूलाई हामीले त्यसलाई हेरेर अगाडि गरेका संस्थाहरू हेरेर त्यसको आधारमा हामीले काम गर्ने गरिरहेको छौँ सर अहिले। होइन अब पर्यावरण पत्र पनि उनीहरूले भरेर ल्याउनु पर्ने हो, व्यापारीहरूले आफैले गरेका छन्, पर्यावरण पत्रमा आफैले भरिरहेको छु सर अहिले। भन्सार एजेन्टले गर्नुपर्ने काम हो, मैले आफैले गरेको छु।